नमस्ते, स्वागत छ तपाईलाई फेरि पनि मेरो युट्युब च्यानल टेक्निक ट्याक्टिकमा। आज म तपाईहरुको लागि ओपनिङ ब्यालेन्स एन्ट्री गर्न सिकाउने छु। जुन तपाईले यो जुन स्कुल सफ्टवेयर चलाउनुहुन्छ, आइजिएनएस सफ्टवेयर, कलेज सफ्टवेयर, यसमा तपाईको हर अकाउन्टको हिसाब किताब क्रिएट गर्नको लागि, चुस्त दुरुस्त राख्नको लागि ओपनिङ ब्यालेन्स राख्न पर्ने हुन्छ। जुन तपाईको अडिट गरिएको फाइल छ, अडिट गरिएको हिसाब किताबलाई नै यसमा ओपनिङ ब्यालेन्स राख्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईको ओपनिङ ब्यालेन्स राख्न पर्ने देखिने भनेको बैंक अकाउन्ट हुन्छ, लोनहरु हुन्छ, हैन? अनि कुनै पार्टीहरु हुन सक्छन्, लिन पर्ने र दिन पर्ने पार्टी सापटीहरु पनि हुन सक्छन्। ती कुराहरु चाहिँ हामीले ओपनिङ ब्यालेन्समा राख्न पर्ने हुन्छ। त्यसका लागि हामी मास्टर्समा जान्छौं। मास्टर्समा गएर अकाउन्टमा जान्छौं। सपोज हामीसँग बैंकमा छ, जस्तै नेपाल बैंक अकाउन्ट छ यसको नाममा, त्यो अकाउन्टमा सपोज 1 लाख रुपैयाँ पैसा ओपनिङ ब्यालेन्स छ। क्लोजिङ नै ओपनिङमा आउँछ तपाईको। त्यसका लागि हामी यहाँ क्रिएट गर्न सक्छौं न्यू। जस्तै मैले नेपाल बैंक क्रिएट गरे यहाँनिर, नेपाल बैंक भन्ने बित्तिकै तपाईको बैंकमा अकाउन्ट पर्छ, बैंक अकाउन्ट। कति छ पैसा ओपनिङ? 0 मा छ भने 0 गर्नुस्, पैसा छ भने तपाईको जति पैसा हो त्यति पैसा राख्दिनुस्। जस्तै मैले 1 लाख रुपैयाँ पैसा छ भनेर राख्थे, सेभ। अब यो नेपाल बैंक भयो। यदि तपाईको अकाउन्टमा के हुन्छ भन्दाखेरि क्याशमा पनि पैसा भइराको हुन्छ। क्याशमा यदि क्लोजिङ नै 0 भएको छ भने क्याश 0 राख्दा हुन्छ भने, यदि क्लोजिङमा क्याश पैसा देखिएको छ अकाउन्टमा भने क्याशलाई पनि यहाँ क्याश चाहिँ क्रिएट गर्न पर्दैन। त्यसलाई खोलेर यहाँ ओपनिङ ब्यालेन्समा राख्दिनुस्। सपोज क्याश तपाईको क्लोजिङमा 2000 रुपैयाँ थियो, त्यो नि ओपनिङमा 2000 यसरी आउँछ, अपडेट गरिदिनुस्। सपोज क्याश 2000 रुपैयाँ छ। यसरी नै अरु बैंक खाताहरु पनि हामीले क्रिएट गर्न सक्छौं। जस्तै लोन छ, ओडीहरु चलाउनु भएको छ संस्थाको भने त्यहाँ पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै नेपाल बैंक मै ओडी छ अनि नेपाल बैंक ओडी लेख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ओडी बैंक ओभरड्राफ्ट, यदि लोन लिनुभएको छ भने ओडी लिनुभएको छ भने ओडी भइहाल्यो। कति ओडी छ तपाईको ड्यू ब्यालेन्स त्यो नै लेख्न सक्नुहुन्छ। जस्तै 20 लाख रुपैयाँ तपाईको ओडी बाँकी छ, सेभ गरिदिनुस् है। यदि कसैलाई सापटी उठ्न बाँकी छ त्यो पनि क्रिएट गर्न सक्नुहुन्छ। सबै कुराहरु यहाँनिर ग्रुप चाहिँ तपाईको कुन शीर्षकमा पर्यो त्यसै लेख्न सक्नुहुन्छ। यो भयो। यस्तै गरेर तपाईको यो जति पनि कुराहरु छन्, फर्निचर कुराहरु पनि राख्न सकिन्छ यसमा। अनि जति पनि अकाउन्टहरु छन्, अकाउन्टहरु पनि यहाँ क्रिएट गर्न सकिन्छ। जस्तै तपाईको क्यान्टिन फी पैसा उठ्छ भने क्यान्टिन फी पनि क्रिएट गर्न सक्नुहुन्छ। क्यान्टिन, यदि क्यान्टिनबाट पैसा आउँछ हैन, इन्कम इन्डाइरेक्ट, आम्दानी र खर्चको तपाईको चाहिँ ओपनिङ ब्यालेन्स हुँदैन, त्यो राख्न पर्दैन। तपाईको क्यान्टिन फी हुन सक्छ, अरे कमिसन, डिस्काउन्ट रिसिभ जति पनि छन्, यी सबै कुराहरु चाहिँ यहाँ अलरेडी भइसकेको छ। अब तपाईले यसको रेकर्ड हेर्न पर्यो भने रिपोर्टमा गएर ब्यालेन्स सिटमा हेर्न सक्नुहुन्छ। ब्यालेन्स सिटमा एक्सपान्ड र फाइनलमा टिक लगाइदिनुस्, तपाईको अटोमेटिकली ब्यालेन्स सिट देखिन्छ यहाँनिर। जस्तै नेपाल बैंकमा ओडी हाम्रो 20 लाख रुपैयाँ ओडी देखिएको छ भने, अनि टोटल क्याश चाहिँ हामीसँग 34500 रुपैयाँ छ। नेपाल बैंकमा चाहिँ पैसा 1 लाख रुपैयाँ छ भनेर यसरी हाम्रो ब्यालेन्स सिट अटोमेटिकली रेडी भएर आइदिन्छ। क्याशमा पनि डबल क्लिक गऱ्यो भने तपाईको क्याशको डिटेल पुरै देखिन्छ यहाँनिर। यसमा ओपनिङ ब्यालेन्स चाहिँ हाम्रो 2000 राखेको 2000 छ भने अरु चाहिँ सबैकै चाहिँ हाम्रो यहाँनिर फीहरु रिसिभ भएर क्याश बाँकी भएको देखिन्छ। अब यो पैसालाई तपाईले जर्नल इन्ट्री गराउनु पर्यो भने, पैसा त हामीले राखेर भएन, बैंकमा इन्ट्री गर्न पर्यो। बैंकमा इन्ट्री गर्न पर्यो भने तपाईको यहाँ बैंकिङ भन्ने छ, सिधै न्यूमा जान सक्नुहुन्छ। पैसा कति छ तपाईको त्यो बैंकमा हाल्न सक्नुहुन्छ है। सेलेक्ट बैंक, कुन बैंकमा पैसा हाल्ने? नेपाल बैंकमा पैसा हाल्ने हैन। नेपाल बैंकमा तपाईले क्याश जम्मा गर्ने हो कि पैसा निकाल्ने हो कि के गर्ने हो? विथड्र क्याश फ्रम बैंक अथवा कि डिपोजिट क्याश इन्टु बैंक हो, चेक इस्यु अथवा के अनलाइन ट्रान्सफर के सम्बन्धी हो त्यही चुज गर्न सक्नुहुन्छ। जस्तै मैले क्याश हामीसँग छ, क्याशलाई मैले बैंकमा राख्न चाहन्छु भने डिपोजिट क्याश इन्टु द बैंक। डिपोजिट क्याश भएपछि यहाँनिर अकाउन्ट क्याश आयो। क्याश आइसकेपछि तपाईले यहाँनिर क्याश हामीसँग 34500 छ भनेर देखाइरहेको छ। टोटल मध्येमा मैले 30000 चाहिँ बैंकमा जम्मा गर्दिए, 30000 रुपैयाँ क्याश जम्मा गर्दिए। रिमार्क्स बैंक डिपोजिट सेभ गरिदिएपछि तपाईको पैसा चाहिँ के भयो, जति पनि फी कलेक्सन भएको थियो 30000 रुपैयाँ चाहिँ पैसा बैंकमा गयो। अब यसलाई तपाईले फेरि डिटेल हेर्न सक्नुहुन्छ। रिपोर्टमा गएर ब्यालेन्स सिटमा गएर यसको ओके गरेर हेर्न सक्नुहुन्छ। टोटल हामीसँग के छ, फाइनान्शियल ब्यालेन्स सिट सहित हेर्नुस् यहाँनिर एक्सपान्ड गरेर।
नेपाल ब्याङ्कको यो भइहाल्यो तपाईँको नेपाल ब्याङ्क लिमिटेड चाहिँ अहिले तपाईँको 1 लाख थियो भने 1,30,000 रुपियाँ एड भइसक्यो र क्यास चाहिँ हामीसँग 45 बाँकी छ भनेर देखाउँछ। यसरी हामीले अकाउन्ट इन्ट्री गर्न सक्छौँ। अनि तपाईँको जति पनि खर्चहरू छन् खर्चहरू इन्ट्री गर्न पर्यो भने तपाईँले इन्ट्रीमा गएर यहाँनिर जस्तै जर्नल इन्ट्री फाइनेन्सियल अकाउन्टिङमा गएर जर्नल इन्ट्री अथवा रिसिभ पेमेन्ट गर्न सक्नुहुन्छ। जर्नल गरिदिनुहोस्। ओके, जर्नलमा इन्ट्री गइसकेपछि तपाईँले यदि सपोज क्यान्टिन फीबाट पैसा रिसिभ भयो हो, यहाँनिर तपाईँले डेबिट के हुने भयो अकाउन्ट क्यास अकाउन्ट डेबिट कति हजार जस्तै 2,000 रुपियाँ क्यान्टिन फी रिसिभ भयो। क्रेडिट के भयो तपाईँको यहाँनिर क्यान्टिन फी यसरी पनि काट्न सक्नुहुन्छ। क्यान्टिन फीबाट 2,000 प्राप्त भयो। सेभ यसरी अनि सेभ गरिदिन्छ है। सेभ भयो। यसरी हामीले आम्दानी खर्चको पनि इन्ट्री गर्न सक्छौँ जर्नल इन्ट्रीबाट। नत्र तपाईँले सिधै रिसिभ पनि काट्न सक्नुहुन्छ। क्विक रिसिभ पनि काट्न सक्नुहुन्छ। यहाँबाट सिधै जति पनि पैसा आउँछ ती सबै के हेर्न सकिन्छ क्विक रिसिभ। जस्तै क्यास टु अब यहाँनिर कुनै पनि शीर्षकहरू क्यान्टिन फीदेखि लिएर अन्य जति पनि शुल्कहरू छन् ती सबै शुल्कहरू हामी एउटा रिसिभ पनि काट्न सक्छौँ है त।